in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। विश्व शान्तिका प्रवर्तक भगवान बुद्ध दर्शनको प्रभाव जनजनमा बढ्दो। बुद्धको दर्शनसँगै ढुङ्गाका बुद्ध मूर्तिमा समेत स्वदेशी तथा विदेशीको आकर्षण। काठमाडौँको स्वयम्भू स्थित गोसोक फुन्सोक छोलिङ गोम्पामा मोनलाम पूजा पाठ सुरु। शनिबारसम्म हुने पूजामा विश्व शान्तिको कामना गरियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानको लागि 5 विमान कम्पनीहरूको निवेदन। वैशाख पूर्णिमाको दिन प्रधानमन्त्रीबाट विमानस्थलको उद्घाटन हुने। भारतसहित विश्वमा बौद्ध धर्मप्रति आकर्षण बढ्दै, बौद्ध धर्म विस्तारमा भारतीय विद्वान डाक्टर अम्बेडकरको भूमिका उच्च। र वैधानिकताका लागि बौद्ध धर्ममा फर्किने म्यानमार सेनाको प्रयास। नागरिकको हत्यामा उद्धत सरकारले अर्को नाटक मञ्चन गरेको भन्दै भिक्षुहरूको आपत्ति। अब समाचार विस्तारमा। बौद्ध दर्शनको विश्वव्यापी प्रभाव बढेसँगै भगवान बुद्धसँग जोडिएका हर चीज र वस्तुको आकर्षण र प्रभाव पनि अहिले बढ्दो देखिन्छ। सर्वसाधारणदेखि विदेशी पर्यटकहरूसम्मका लागि भगवान बुद्धका तस्बिर र ढुङ्गाको मूर्ति पनि निकै आकर्षणको केन्द्र बनिरहेको छ। एक रिपोर्ट। विश्वमा सबैभन्दा बढी मूर्ति या तस्बिर बनेको छ भने त्यो हो भगवान बुद्धको। कागजको होस् वा धातुको या ढुङ्गाको नै किन नहोस्, जहाँ पनि भगवान बुद्धको तस्बिर या प्रतिमा देख्न पाइन्छ। बन्ने मात्रै होइन, बिक्री पनि बढी नै हुने गरेको छ। भगवान बुद्धको आस्थालाई जीवितै राख्नको लागि ठूला ठूला ढुङ्गाबाट मूर्ति निर्माण गर्ने कार्य परापूर्वकालदेखि नै हुँदै आएको छ। चट्टान फोरेर मूर्तिको आकार दिनु सजिलो काम पक्कै होइन। आकार अनुसार निर्माणको लागि समय कति लाग्छ भन्न सकिँदैन। तैपनि निर्माणमा मूर्तिकारहरू दिनरात नभनी लागिरहेकै हुन्छन्। हामीले एउटा 6 फिटको एउटा बुद्ध बनाउनलाई समय कम्तीमा तपाईँको 3 महिना लाग्छ। यसमा त तपाईँको सन्तुष्टिता हुनै पर्यो। सन्तुष्टि बिना त तपाईँको हैन मेहनतको फल त त्यसै पाइँदैन नि त। भगवान बुद्धप्रति अगाध आस्था रहेकाहरूले मात्र बुद्धको मूर्ति निर्माण गर्न सक्छन्। त्यसकारण जतिसुकै समय लागे पनि र कठिन भए पनि बुद्ध सम्बन्धी कलात्मक सामग्री निर्माण गर्न पाउँदा आफूमा पनि आनन्दको महसुस हुने गरेको मूर्तिकारहरू बताउँछन्। काम गर्न पाउँदा एकदमै खुसी लाग्छ। एउटा भगवान बनाएको हामीले हैन। भगवान बुद्धको कलात्मक सामग्री स्वदेश तथा विदेशमा जोसुकैले मन पराउँछन्। त्यसैले घर सजावट र उपहारको लागि बुद्ध मूर्ति बढी बिक्री हुने गरेको व्यवसायी राज वज्राचार्य बताउनुहुन्छ। यो नेपालमा धेरै जसो मान्छेले अब कसैले घरमा पूजा गर्नको लागि किन्छ, कसैले यो गार्डनहरुमा सजावटको लागि। भगवान बुद्धको मूर्तिहरू 8-9 लाखसम्म बिक्री हुने मूर्तिकारहरू बताउनुहुन्छ। यस्ता मूर्तिहरूले बौद्ध दर्शनलाई विश्वव्यापी बनाउन मद्दत गरेको छ। यो सिपलाई संरक्षण गर्न सके यसबाट नेपालमा थप पर्यटन विस्तार गर्न र विदेशी मुद्रा आर्जनमा समेत ठूलो सहयोग पुग्ने देखिन्छ। क्यामेरामा केदार महर्जनको साथमा संगीता घिमिरेको रिपोर्ट। काठमाडौँको स्वयम्भू सानो भर्याङ स्थित गोसोक फुन्सोक छोलिङ गुम्पामा मोनलाम पूजा पाठ भइरहेको छ।
नेपाल गेलुक महासंघको आयोजनामा मंगलबारबाट सुरु भएको सो पूजापाठ 5 गतेसम्म सञ्चालन हुनेछ। पूजामा ज्याङसे छोजे गोसोक रिम्पोछेको सानिध्यतामा गेलुक गोन्पाका रिम्पोछे, टुल्कु, खेन्पो, गेसे, भिक्षु तथा भिक्षुणीहरूको उपस्थिति रहेको छ। मोन्लाम पश्चात बौद्ध स्थित साम्तेनलिङ गुम्बामा भट्टारक चोङखापाद्वारा विचरित गुणाधार ग्रन्थ तथा गदेन लाग्यामा आधारित धर्मदेशना तथा आयु अभिषेक प्रदान गरिनेछ। पूजामा विश्व शान्तिको कामना गरिनेछ। यसको मुख्य पूजा शुक्रबार हुनेछ। दुःखहरू मुक्त भएर सबैलाई सुखै सुख होस् भन्ने हामी त्यसको लागि अब हाम्रो देशैभरि संसारैभरि शान्ति होस् र अनि हाम्रो पुरा पूज्य दले लामाज्यूबाट अनि उहाँको आशीर्वादबाट अहिलेसम्म यो पूजाहरू यो पूजा चलिरहेको छ। अनि सबै ठाउँमा संसारभरिमा अनि यो अहिले गेलुकहरूको अनि गुम्बामा चाहिँ यो पूजा चलिरहन्छन्। तिब्बतमा 600 वर्ष अघिदेखि चलिआएको मोन्लाम पूजा नेपालमा भने 30औं पटक भएको हो। स्वयम्भू क्षेत्रको सरसफाईमा लामाहरू जुटेका छन्। नेपाल गेलुक समाजको आयोजनामा बुधबार लामाहरू काठमाडौँको स्वयम्भू परिसरमा सरसफाईमा जुटेका हुन्। ऐतिहासिक स्वयम्भू क्षेत्रमा लामाहरू बिहान 7 बजेदेखि 10 बजेसम्म सरसफाईमा जुटेका थिए। सरसफाईमा झण्डै 50 जनाको सहभागिता रहेको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानको लागि जजिरा सहित अन्य 5 विमान कम्पनीहरूले निवेदन दिएका छन्। यो विमानस्थलको आगामी वैशाख शुक्ल पूर्णिमाको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाबाट उद्घाटन गर्ने तयारी गरिएको छ। एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भई सञ्चालनको अन्तिम तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानको लागि विभिन्न 5 विमान कम्पनीको निवेदन परेको छ। पहिलो निवेदन कुवेतको जजिरा एयरवेजले पेश गरेकोले सो विमानस्थलमा पहिलो व्यावसायिक उडान भने जजिराले नै भर्ने भएको छ। जजिराले आउँदो बुद्ध जयन्तीमा कुवेत भैरहवा कुवेत उडान गर्नेछ। जजिराले दैनिक एउटा उडानका लागि प्राधिकरण समक्ष निवेदन दिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीका अनुसार यहाँ उडानका लागि कुवेतको जजिरा, श्रीलङ्काको श्रीलङ्कन, नेपाल वायुसेवा निगम, कतार एयरवेज, थाइल्यान्डको थाई इस्माइल वायुसेवा कम्पनीको निवेदन परेको छ। यी सहित नेपाल एयरलाइन्सले पनि यो विमानस्थलमा नियमित उडान भर्ने प्राधिकरणको विश्वास रहेको छ। आगामी वैशाख 1 गते नेपाल एयरलाइन्सले यो विमानस्थलमा परीक्षण उडान गर्नेछ। त्यसपछि वैशाख 7 देखि विमानस्थलमा आन्तरिकतर्फ नियमित उडान हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालमा पर्यटन प्रवर्धन गर्न तथा धेरैभन्दा धेरै पर्यटक नेपाल भित्राउनका लागि भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ढिलाइ गर्न नहुने भन्दै आफूले ताकेता गरिरहेको बताउँदै आउनुभएको छ। कोरोना महामारीका कारण सबैभन्दा धेरै क्षति मुलुकको पर्यटन क्षेत्रमा पुगेकोले यो क्षेत्रलाई थोरै भए पनि सहयोग पुगोस् भनेर सरकारले पर्यटन प्रवर्धनका कार्यक्रम अघि सारेको भन्दै भैरहवाबाट विदेशी पर्यटक लुम्बिनी भित्राउन केही सहयोग पुग्ने अपेक्षाका साथ तोकिएकै समयमा यो विमानस्थल सञ्चालनमा ल्याउन आफू लागि परेको उहाँले बताउनुभयो। विमानस्थल मार्फत कम्बोडिया, म्यानमार, श्रीलङ्का लगायत विभिन्न बौद्ध धर्मावलम्बी भएका मुलुकका नागरिकहरू सोझै भगवान गौतम बुद्धको जन्मस्थलमा अवतरण गर्न सक्नेछन्। विमानस्थलको सञ्चालनसँगै लुम्बिनीमा धार्मिक पर्यटकको आवागमन बढ्नेमा पर्यटन व्यवसायीहरू ढुक्क देखिन्छन्। न्युज डेस्क, बोधी टेलिभिजन। लुम्बिनी स्थित सिंगापुर गुम्बामा न्युनी पूजा सुरु भएको छ। बुधबारदेखि शुक्रबारसम्म जारी रहने सो पूजामा 100 भन्दा बढी लामा गुरुहरूको सहभागिता रहेको छ।
त्यसैगरी पूजामा सहभागी हुन पोखरा, चितवन, झापा, बुटवल, भैरवाबाट 300 भन्दा बढी उपासक उपासिकाको सहभागिता रहेको छ। सो पूजा गरेमा पुण्य प्राप्त हुने विश्वास रहिआएको छ। भगवान बुद्धको जन्मस्थल नेपालको छिमेकी देश हुनुको नाताले पनि भारतमा बुद्धका अनुयायीहरू प्रशस्तै छन्। प्राचीन कालमा भारतमा बौद्ध धर्मकै कारण सामाजिक समानता कायम रहेको विषय पनि चिनिया यात्रीहरूको यात्रा वृत्तान्तमा उल्लेख छ। तर समयसँगै विभिन्न धर्मको विस्तारमा भारतीय बौद्ध धर्मका विद्वान डाक्टर भीमराव अम्बेडकरको योगदानको उच्च रहेको छ। एक रिपोर्ट। सन् 1891 मा अम्बेडकर नगर भारतमा जन्मिएका भीमराव अम्बेडकर अन्ततः बौद्ध धर्मका विद्वानको रूपमा संसारभर चर्चित बने। बौद्ध धर्मका प्रवर्तक अम्बेडकरलाई बोधिसत्वको उपाधि पनि प्रदान गरिएको थियो। विभिन्न प्रलोभनमा परेर भारतीयहरूले धर्म परिवर्तन गरिरहेको समयमा अम्बेडकरले पुनः भारतमा बौद्ध शिक्षा र धर्मको प्रचार प्रसार गरेका थिए। फलतः अहिले भारतमा बुद्धका अनुयायी मात्र नभएर बौद्ध धर्मावलम्बीहरू पनि बढ्दो क्रममा छन्। प्राचीन कालमा बौद्ध धर्म अपनाएकै कारण सामाजिक समानता कायम रहेको कुरा चिनिया यात्रीहरूको यात्रा वृत्तान्तमा उल्लेख छ। बौद्ध धर्मको प्रभावकै कारण यहाँ शिक्षाका लागि बृहत एवं प्रसिद्ध विश्वविद्यालयहरू थिए, जहाँ देश विदेशबाट छात्र छात्रा शिक्षा ग्रहण गर्ने गर्दथे। समयसँगै विभिन्न प्रलोभनमा परेर धर्म परिवर्तन हुन थालेको समयमा डाक्टर अम्बेडकरले बौद्ध धर्मको अध्ययन गरे र आफ्नो समुदायमा प्रचार प्रसार गरे। अम्बेडकरले समय समयमा आफ्ना व्याख्यानमा बौद्ध दर्शनलाई सामान्य भाषा शैलीमा सम्झाएका छन्, जसबाट आम मानिसले बौद्ध धर्मको दर्शन, उपदेश र शिक्षालाई सजिलोसँग बुझ्न सकुन् भन्ने उनको अभिप्राय थियो। उनले सन् 1916 देखि 1956 सम्म लगातार आलेख, लेख, वक्तव्यद्वारा समाजमा बौद्ध धर्मको महत्त्व र दर्शनलाई प्रवर्धन गर्ने प्रयास गरे। भारतको इतिहासमा पहिलो पटक 1950 मा डाक्टर अम्बेडकरको अध्यक्षतामा अस्पृश्य समाजद्वारा बुद्धको 2494औं बुद्ध जयन्ती सार्वजनिक रूपमा मनाइएको थियो। नयाँ दिल्लीमै आयोजित यो कार्यक्रममा डाक्टर अम्बेडकरले दिएको व्याख्यान झनै महत्त्वपूर्ण थियो। उनले भनेका थिए, भगवान बुद्धको पदमा आसीन व्यक्तिको विचार पवित्र हुन जरुरी छ। त्यस्तो व्यक्तिको मनमा अरूप्रति कुनै द्वेषको भावना हुन हुँदैन, उसका कारण कसैको नोक्सान हुनु हुँदैन र उसको कसैप्रति शत्रुतापूर्ण भाव राख्नु हुँदैन। समानता विषयमा भगवान बुद्ध खरो रूपले प्रस्तुत हुनु भएको र बौद्ध धर्मको मुख्य उद्देश्य मानव बीचको समता भएको विषयलाई अम्बेडकरले सो अवसरमा जोडका साथ उपस्थितहरूलाई बुझाएका थिए। यसले भारतमा बुद्ध धर्मप्रति पुनर्जागरण ल्याउन मद्दत गरेको थियो। भारतीय संविधानको निर्माता समेत मानिने अम्बेडकरले आफ्नो देशमा मात्र नभएर विश्वका अधिकांश देशमा विभिन्न कार्यक्रमको आयोजना गरेर र आफ्नो लेख मार्फत बौद्ध धर्मबारे जागरण ल्याउने काम गरेका थिए। न्यूज डेस्क, बोडी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुर स्थित पद्मावती महाविहारमा स्थानीय वृद्ध उपासक उपासिकालाई सम्मान गरिएको छ। 70 वर्ष माथिका उपासक उपासिकालाई खादासहित बुद्ध मूर्ति प्रदान गरी सम्मान गरिएको हो। प्रत्येक वर्ष सो विहारमा यसरी वृद्ध वृद्धालाई सम्मान गरिँदै आइएको छ। यस वर्ष पनि 100 भन्दा बढी वृद्ध उपासक उपासिकालाई सम्मान गरिएको श्रद्धेय विमल स्तुबेरले जानकारी दिनुभयो। ठाउँ थनोले अझ झ्याइपुलला छाइ झ्याइपुलले रका दाउले ठो डबुली नापा नापा वेबले लियोने खर्चंग ज्वार ज्वार थी म भगवान जी महना तर थबली थनो वेबले ला ज्वार ज्वार थी में द सारे थरे भगवान भी खन्ना हो मने सिच्चु सिच्चु ला आ सोय जाउँ सा गुल्छ के झ्याइपु आ फछवाला झै काया काया लेचा तो भगवान भुली ख्वा पाला ला
त्यसैगरी महाविहारका अध्यक्ष नेमवीर साक्यले अहिलेका ज्येष्ठ नागरिकले संस्कृति र सम्पदाको संरक्षण गरेकाले नै पछिल्लो पुस्ताले त्यसको उपयोग र अवलोकन गर्न पाएको बताउनुभयो। ज्येष्ठ नागरिकको सम्मानमा पद्मावती महाविहारले लुम्बिनी लगायतका धार्मिक स्थलहरूको अवलोकनको व्यवस्था मिलाएको पनि उहाँले जानकारी दिनुभयो। ठासे तीर्थाटन याक्यो ठासे बिरडपिण्ड तीर्थाट याक्यो मचान से ल्यामले से बाजारो तक जाइब सन मस्त हुर्केया सन गनाइ वन मखा सबको चंगु दुराव नेनो सबे बजरो दुराव नेनो ठा आराध्य देवी लुम्बिनी भगवान को जन्म राव नेनो पर वन मन ओ लाभले वन गराला मलाले बनाइ कि भेम लुम्बिनी वन दल अठ्यान या गरगा वन मजिले प्रपिण्ड बनाइ कि भी माला नि पद्मावती संस्था सुव्यवस्था थयो तीर्थाटन व्यवस्था यात। सो अवसरमा महाविहारमा शिल प्रार्थना, बुद्ध पूजा र परित्राण पाठ पनि गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। देशमा सैन्य कू लागेको करिब 1 वर्षपछि म्यानमार सेनाले वैधानिकताको लागि बौद्ध धर्ममा फर्किने तयारी गरेको छ। म्यानमार सेना प्रमुख मिन आउङ लेनले संसारकै विशाल बुद्धको विराजमान मूर्ति निर्माण गर्ने र देशलाई बौद्ध धर्ममा फर्काउने योजना बनाइरहेको स्थानीय मिडियाले उल्लेख गरेका छन्। माथिल्लो वर्गका भिक्षुहरूसँग गठबन्धन बनाई बौद्ध धर्मको प्रयोग गरी शासन र सत्ता आफ्नो पकडमा लिन उपयोगी हुने ठानेर म्यानमार सेनाले सो बाटो अपनाएको विश्लेषकहरूको भनाइ छ। गएको वर्ष म्यानमार सेना प्रमुखको नेतृत्वमा करिब 1500 म्यानमार नागरिकको हत्या भएको भन्दै यो सरकार बौद्ध धर्म विरोधी भएकाले उसको निर्णय स्वीकार्य नहुने म्यानमारका भिक्षु संघ संस्थाहरूले बताउँदै आएका छन्। बौद्ध धर्मको सिद्धान्त विपरीत कदम चालिरहेको म्यानमार सेनाले बौद्ध धर्ममा फर्किएको नाटक गर्नु अनुचित भएको भन्दै त्यहाँका अधिकारीहरूले आलोचना गरिरहेका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। विश्व शान्तिका प्रवर्तक भगवान बुद्ध दर्शनको प्रभाव जनजनमा बढ्दो। बुद्धको दर्शनसँगै ढुङ्गाका बुद्ध मूर्तिमा समेत स्वदेशी तथा विदेशीको आकर्षण। काठमाडौँको स्वयम्भू स्थित गोसोक फुन्चोक छोलिन गुम्पामा मोनलाम पूजा पाठ सुरु। शनिबारसम्म हुने पूजामा विश्व शान्तिको कामना गरिने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानको लागि 5 विमान कम्पनीहरूको निवेदन। वैशाख पूर्णिमाको दिन प्रधानमन्त्रीबाट विमानस्थलको उद्घाटन हुने। भारतसहित विश्वमा बौद्ध धर्मप्रति आकर्षण बढ्दै। बौद्ध धर्म विस्तारमा भारतीय विद्वान डाक्टर अम्बेडकरको भूमिका उच्च। र वैधानिकताका लागि बौद्ध धर्ममा फर्किने म्यानमार सेनाको प्रयास। नागरिकको हत्यामा उद्धत सरकारले अर्को नाटक मञ्चन गरेको भन्दै भिक्षुहरूको आपत्ति। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारका लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।